नमस्कार। यो आजको विशेष लाइभ हामी गर्न गइरहेका छौं। यो फेसबुकको लाइभ कोरोनाको कहरमा नेपाल राष्ट्र आज जसरी भारतद्वारा थप उत्पीडनमा परिरहेको समय छ। हाम्रो नेपालको भूगोल लिम्पियाधुरादेखि कालापानीसम्म र सुस्तासम्म जुन भारतले अन्तिम निर्णय गर्नको निमित्त अन्तिम कोसिस गरिरहँदाखेरि नेपालले त्यसको निकै राम्रो जवाफ दिएको छ र नेपालले पछिल्लो जो आफ्नो अडान नेपालको सार्वभौमसत्ता यसलाई वैदेशिक शक्तिद्वारा कसरी अक्षुण्ण राख्नुपर्छ भन्ने सबक अहिलेका सरकार प्रमुख प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले संसदबाटै जवाफ दिइसक्नु भएको छ र इन्डियालाई उहाँले सिधै चुनौती दिनुभएको छ। झण्डामा सिंहको फोटो राखेर सत्यमेव जयते भन्ने नारा तल लेखेर यो बल देखाउने काम जो नेपालमा भएको छ यसको लागि हाम्रो नेपाल हामी प्रतिवाद गर्छौं भनेर जसरी उहाँले चाहिँ सम्बोधन गरिसक्नु भएको छ। यस अर्थमा एकैछिनमा आए जो नेपालले त्यसको जवाफ दिएको छ र प्रतिपक्ष समेत राष्ट्रको पक्षमा सरकारले गरेको निर्णयमा हामी अडिग छौं भन्ने कुराहरू प्रतिवाद भइसकेपछि पछिल्लो चरण भारतका केही मिडिया कर्मीहरूले नेपाललाई असाध्यै हेप्ने तरिकाले जो समाचारहरू सम्प्रेषण गरिरहे त्यसकै प्रतिवाद स्वरूप भारतमै कलाकारिता गरेर त्यहाँ बसिरहनु भएका त्यहाँ स्थापित भएर चाहिँ उदाउनु भएकी हाम्रो नेपालका चेली मनिषा कोइरालाजीले गर्नुभएको ट्विट प्रतिको टिप्पणी असाध्यै न्यून एकदम तल्लो स्तरबाट जो प्रतिक्रिया इन्डियाले जनायो त्यसको प्रतिवादहरू भइरहँदाखेरि नेपालमा राष्ट्र र राष्ट्रियताको निमित्त नेपाल आमाको टुक्रा कसैले चुडेर लान्छु भनेर दावा गरिरहँदा त्यसको प्रतिवाद कसरी गर्नुपर्छ भनेर सारा नेपालीहरू नेपालको आन्तरिक विवादलाई एक ठाउँमा राखेर चाहिँ प्रतिवाद गरिरहेको समयमा भारतका पूर्व सेना प्रमुख अशोक मेहताजीले आज बिहान मात्रै ऋषि धमालाजीको एउटा कार्यक्रम नेपाल वाणीमा उहाँले अन्तर्वार्ता दिने क्रममा निकै ठुलो खुलासा गर्नुभएको छ। त्यो नेपालको पक्षमा सिधै देखिन्छ। भारतका अहिलेका सेना प्रमुखले सिधै बलको भाषा बोलिरहँदाखेरि बीजेपीका नेता विजय जोलीले त्यही कार्यक्रममा चाहिँ प्रतिवाद गरिरहँदाखेरि लिम्पियाधुरादेखि कालापानी जग्गा भारतकै हो यो पहिलादेखि भनेर चाहिँ बिना प्रमाण बिना तथ्य बोलिरहँदा त्यही कार्यक्रममा भारतकै पूर्व सेना प्रमुख अशोक मेहताजीले जुन कुरा राख्नुभयो यो नेपालको लागि निकै राम्रो तथ्यहरू रहन सक्छ। यो रेकर्ड रहन्छ। यस अर्थमा हामीले यसलाई आजको विशेष यो लाइभ भनेका छौं। यस अर्थमा आजको लाइभलाई सकभर शेयर गरेर सबैमाझ पुर्याइदिनु हुनको निमित्त म अनुरोध गर्दछु। बिहानको जुन नेपालवाणी कार्यक्रममा ऋषि धमालाजीले लिनुभएको अन्तर्वार्तामा सेना प्रमुखले भनेको कुरा म यहाँ राख्न चाहन्छु। त्यसपछि यहाँ कसैको टिप्पणी प्रतिक्रिया धारणा सुझाव आएछ भने म त्यो कुरा राख्छु। आजको लाइभ हाम्रो धेरै हुन्न, यही विषय छोटो छ विषय। अशोक मेहताजीले के भन्नुभएको छ भने भारतमा जोले जे भने पनि हेर्नुस् है, भारतमा जोले जे भने पनि नेपाल भारत सदियौंदेखिको सम्बन्ध भएको दुई आफ्नो राष्ट्रियता सहित अगाडि बढेको देश हुन् भन्नुभएको छ र हाम्रो सांस्कृतिक सम्बन्ध छ, पारिवारिक सम्बन्ध पनि छ र राजनीतिक सम्बन्ध पनि छ भन्ने कुरा उहाँले राख्नु भएको छ। त्यो अन्तर्वार्ता यहाँहरूले हेर्नको निमित्त मैले अनुरोध गर्छु।
मलाई जहाँसम्म लाग्छ ऋषि धमलाजीको त्यो कार्यक्रम कुनै युट्युबमा नि आउन सक्ला, नभए रेडियो नेपालवाणी त्यो आजको रेकर्ड यहाँहरूले सुन्नुभयो भने त्यो निकै राम्रो हुन्छ। त्यसमा प्रश्न उहाँले भन्नुभएको छ। कुराकानी के आयो भने नेपाल र भारत कुनै पनि हालतमा युद्ध गर्नुहुन्न, त्यो स्तरमा जानुहुन्न। हामीले कुनै तेस्रो देशको अहिले यहाँ उपस्थिति चाहने त्यो कल्पना पनि गर्नुहुन्न। यो अशोक मेहताजीको भनाइ। जुन विषय राख्नुभयो अशोक मेहताजीले, उहाँले प्रष्ट रूपमा भन्नुभएको छ, यो रेकर्डेड छ। मैले यो विषयमा ऋषि धमलाजीलाई फोन गरेर तपाईँलाई एकदम धन्यवाद, जुन नयाँ कुरा ल्याइदिनु भएको छ भन्ने कुरा नेपाल सरकारले गर्न नसकेको कुरा भारतको चाहिँ जो व्यक्तित्वहरूसँग यहाँले जो गर्नुभयो, त्यहाँको पोलिसी लेभलको हुनुहुन्छ उहाँहरू, मैले धन्यवाद पनि दिएँ। त्यहाँ के भनिएको छ भने अशोक मेहताजीले भन्नुभएको छ, नेपालले आफ्नो तथ्य प्रमाणसहित आफूलाई तयार गरोस्। लिम्पिया धुरादेखि कालापानी र सुस्ता जो 1800 किलोमिटर दक्षिणी सीमा जो भारतसँग जोडिएको छ, त्यो 98% दुईटा देशको सहमतिमा सर्वे गरेर नक्साहरू चाहिँ त्यो तयार छन्। त्यो सीमाहरू कहाँ कहाँ हो त्यो तयार छन्। नमिलेको 2% भनेको सुस्ता र जो कालापानी क्षेत्र लिम्पिया धुरासम्मको जो क्षेत्र हो त्यसलाई 2%मा राखिएको छ र त्यहाँ दुईटै देशले दाबी नगर्नेका साथ जो 2007 सालपछि नै के अरे हाम्रो 2007 सन् 2007 पछि जो त्यो एउटा समझदारीमा अगाडि बढेको थियो, त्यहाँ भारतले हस्तक्षेप गरेको कुरामा चाहिँ अशोक मेहताजीले भारतको गल्ती भनेर स्वीकार्नु भएको छ। त्यो गर्न नहुने थियो। र उहाँले के भन्नुभयो भने नेपालले आफ्नो तथ्य प्रमाणसहित भारतसँग वार्तामा बस्नको निमित्त नेपाल तयार रहनुपर्छ र भारत पनि आफ्नो तथ्यसहित आफ्नो तथ्य प्रमाणसहित 1816 को सुगोली सन्धि पछाडिको जुन प्रमाण हो त्यो प्रमाण भारतसँग भएको आफ्नो प्रमाण लिएर नेपालसँग वार्तामा बस्नुपर्छ भन्ने कुरा उहाँले राख्नु भएको छ। र उहाँले कतिसम्म भन्नुभयो भने दुईटा देश एक आपसमा वार्तामा बस्दा आफ्नो तथ्य प्रमाणसहित वार्तामा बस्दाखेरि भारतले पेश गरेको तथ्य प्रमाण नेपालले नमान्ने हो भने, यो फेरि ध्यान दिनुस् है, भारतले अगाडि सारेको तथ्य प्रमाण नेपाललाई मान्य नहुने हो भने, यसै गरी नेपालले प्रस्तुत गरेको तथ्य प्रमाण भारतले नमान्ने हो भने, मिल्यो भने त मिलिहाल्यो सहमतिमा, नमिल्ने हो भने कृपया यसलाई सेयर पनि गरिदिनु हुन मैले अनुरोध गरेँ सम्पूर्ण साथीहरूलाई। यो सबैमाझ हाम्रो चाहिँ त्यो रेडियो नेटवर्कको नेपालवाणी कार्यक्रम सबैले सुन्ने हुनसक्छ, अथवा हाम्रो यो लाइभ मार्फत पनि जान विश्वभर सम्पूर्ण साथीहरूले चाहिँ हेर्न सक्नुहुनेछ। त्यो नमानेको खण्डमा, दुईटै देशले नमानेको खण्डमा के गर्ने त भन्दा अशोक मेहताजीले के भन्नुभएको छ भने अन्तर्राष्ट्रिय प्राविधिकहरू दुईटै तेस्रो देशलाई साक्षी राखेर, अन्तर्राष्ट्रिय प्राविधिकहरू उहाँहरूलाई समेत हामीले साक्षी राखेर चाहिँ उहाँहरूको रोबरमा यो विवाद टुङ्ग्याउनुपर्छ भनेर जो अशोक मेहताजीले भन्नुभयो, योभन्दा उत्तम अर्को कुनै विकल्प अहिलेलाई हामी देख्दैनौँ। यसर्थमा उहाँले जो नेपालको पक्षमा बोल्नु भएको अर्थ अर्को यहाँ छ, अर्को खुलासा गर्नुभएको छ। उहाँले यो एउटा सल्टाउने वार्ता, सहजतापूर्वक कूटनीतिक वार्ता मार्फत नेपाल र भारत बीच रहेको जो सम्बन्ध हो यसलाई थप बलियो बनाउँदै उठेका विवादहरूलाई हल गर्नको निमित्त उहाँले स्वीकारेको स्वीकृति एउटा के हो भने के अरे स्वीकार्नु भएको एउटा गल्ती, भारतमा पनि पहिला विभिन्न राजनीतिक शक्तिहरू थिए, अहिले बिजेपी छ। बिजेपीले पहिला गरेका राजनीतिक पार्टीहरूका त्रुटि, त्यहाँका चाहिँ शासकले गरेको त्रुटिलाई चाहिँ लिँदैन। त्यसले के जनाउँछ त भन्दा भारतले नेपालमा जो माइक्रो म्यानेजमेन्ट गर्दै आएको थियो, यो अशोक मेहताजीको भाषा हो। यो उहाँले भन्नुभएको कुरा आजभन्दा पहिला भनेको पछिल्लो चरण बिजेपीको उदय भइसकेपछि, मोदीजी प्रधानमन्त्री दोस्रोपल्ट प्रधानमन्त्री भइसक्नु भएपछि भारतले नेपालमा जो पहिलादेखि नै माइक्रो म्यानेजमेन्ट गर्दै आएको थियो यो छोडेको छ भन्नुभएको छ उहाँले। यसले के जनायो त भन्दा आजभन्दा अगाडि
नेपालमा संविधान जारी हुनुभन्दा अगाडि नेपालमा भारतले माइक्रो म्यानेजमेन्ट अर्थात् यहाँका सम्पूर्ण व्यवस्थापन उसले गरिदिएको कुरा भारतले पनि स्वीकारेको छ, जो नेपालमा राजनीतिक मुद्दाको रूपमा अगाडि बढेको थियो। र उहाँले अर्को कुरा यसैमा के थप्नु भयो भने जब भारतले नेपाललाई चाहिँ एउटा राजनीतिक तहमा हेर्नको निमित्त मिलेर जानको निमित्त भारत सफ्ट भयो, नेपालमा चाहिँ पहिला चीनले मौन कूटनीति मार्फत यहाँको सत्तामा हस्तक्षेप गर्दैन थियो, त्यो अहिले पनि त्यही छ उसले चीनले भनेको। तर पछिल्लो चरण चाहिँ चीनले यहाँ नेपालमा हस्तक्षेप गरेर नेपालमा कतै भारतले चाहिँ आफ्नो एउटा गल्ती महसुस भएर जो एउटा सार्वभौम सत्ता सम्पन्न सार्वभौम अधिकार सहितको जो नेपाल हो, स्वतन्त्र राष्ट्र नेपालमा माइक्रो म्यानेजमेन्ट गर्नु हस्तक्षेप गर्नु गल्ती हो भनेर भारतले बुझिसकेको अवस्थामा चीन चाहिँ यहाँ प्रवेश गर्यो भन्ने उहाँले प्रश्न उठाउनु भएको छ। यहाँ चीन प्रवेश गरेको शङ्का उहाँले गर्नु भएको छ। त्यसकारण उहाँको अर्को चिन्ता के छ भने कतै त्यो भूगोलको कारण 395 वर्ग किलोमिटर भूगोलको कारण यहाँ कुनै तेस्रो राष्ट्रहरूको उदय नहोस् भनेको कुनै शक्ति यहाँ प्रवेश गर्ने बाटो नहोस्। चीनले पनि नेपालमा माइक्रो म्यानेजमेन्ट गर्ने यदि तयारी गरेको हो भने त्यो गल्ती हुन्छ। नेपालले चाहिँ यसको निमित्त चीनसँग पनि उहाँले ठाडै चीनसँग वार्ता गर्नुपर्छ त भन्नु भएन, तर के भन्नुभएको छ भने भारतसँग वार्ता गर्दाखेरि तथ्य प्रमाण सबभन्दा महत्त्वपूर्ण कुरा, भारतले नेपालमा पहिला माइक्रो म्यानेजमेन्ट गर्थ्यो, यो स्वीकार्नुको अर्थ यो नेपालमा सारा भारतीय हस्तक्षेप थियो, त्यो हस्तक्षेपको परिणाम नेपालले भारतसँग चाहिँ अनेक किसिमको नेपाललाई घाटा हुने गरी चाहिँ सम्झौता गरेको भन्ने अर्थ यहाँ लगाउन सकिन्छ। र यसलाई साराका सारा भारत पुनरावलोकन गर्न तयार हुनुपर्छ भन्ने कुरा जो उहाँले उठाउनुभयो यो नेपालको पक्षमा निकै सकारात्मक कुरा हामीले भन्न सक्छौँ, त्यो निकै सकारात्मक। त्यसकारण त्यहाँ को पत्रकारहरूले के बोल्यो भन्दा पनि अहिलेको सेना प्रमुख सिधै नेपाललाई चाहिँ एक किसिमको धम्काउने तर्साउने गरी चाहिँ जो अगाडि बढिरहनु भएको थियो, भारतको चाहिँ राजनीतिक ब्युरो नबोलिकन सेना प्रमुख बोल्नु भनेको त्यो बलको भाषा हो। त्यो तथ्य प्रमाण नभइसकेपछि भारतले चाहिँ भारत सरकारले सेनालाई बोल्न लगायो भन्ने कुरा जो हामीले भनिरहेका थियौँ त्यसको प्रतिवाद भइरहेको थियो चौतर्फी रूपमा। र नेपालको आन्तरिक झगडा जे जस्तो भए पनि नेपाल सिंहै चाहिँ त्यसको प्रतिवाद भारतको प्रतिवाद गरिसकेपछि अहिले पछिल्लो चाहिँ विकास के देख्छौँ भने अशोक मेहताजी बोल्नु भनेको नेपालको पक्षमा बोल्नुभयो र नेपालमा अहिलेसम्म हस्तक्षेप हुँदै गरेको र विगत 3-4 वर्षदेखि चाहिँ नेपालमा माइक्रो म्यानेजमेन्ट हुन छोडेको कुरा पनि उहाँले स्वीकार्नु भएको छ भनेपछि यहाँका साराका सारा संयन्त्र हामी गलत तरिकाले विकास भएका रहेछौँ र अब बल्ल नेपालले चाहिँ स्थिर राजनीतिक अभ्यास गर्दै रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यो भारतले स्वीकार्यो, त्यहाँको पूर्व सेना प्रमुखले स्वीकार्नु भनेको यो निकै ठुलो कुरा हो र उहाँले चाहिँ छलफल गर्नुभएको छ। अब भारतमा त कुराकानी उहाँको भयो नै र उहाँले चाहिँ नेपाललाई के सुझाव दिनुभयो भन्दा आफ्नो तथ्य प्रमाण सम्पूर्ण तयार राख्नुस्, हामी भारतलाई पनि भन्छौँ र आफ्नो तथ्य प्रमाण र भारतको तथ्य प्रमाण एक ठाउँमा राखेर वार्ता गर्नुपर्छ र त्यहाँ वार्ता मिलेन भने हामीले तेस्रो देशको त्यो तथ्य प्रमाण चाहिँ वैज्ञानिक छ कि छैन त्यो हो कि होइन भनेर कुनै अन्तर्राष्ट्रिय चाहिँ प्राविधिक टोलीलाई त्यहाँ हामीले झिकाएर चाहिँ त्यो मार्फत पनि समस्याको समाधान गर्नुपर्छ भनेको योभन्दा उत्तम कूटनीतिक बाटो अरू के हुन सक्ला। यसर्थमा अशोकजीलाई सिङ्गो हाम्रो पार्टी नेपाल म स्वयं ब्रह्माण्ड त्यसको संयोजकको हैसियतले र सारा नेपालीको तर्फबाट हामीले धन्यवाद दिनैपर्छ र त्यो चाँजो बाँझो मिलाउने नेपालका पत्रकार ऋषि धमाला चाहिँ उहाँको पहिला जे जस्तो भए पनि यो आजको चाहिँ अन्तर्वार्ता लिनको लागि जो ऋषि धमालाजीले जो कोसिस गर्नुभयो र जुन कुरा बाहिर ल्याइदिनु भएको छ यसको निमित्त हामीले ऋषि धमालाजीलाई चाहिँ यो मामिलामा निकै धन्यवाद मुरी धन्यवाद हामी नेपाली जनताको तर्फबाट दिन चाहन्छौँ। र यो सँगसँगै नेपालले के गर्नुपर्ने देख्यो भने अब नेपालमा एउटा प्रभुत्व व्यक्तिहरूको जो यहाँ अहिले एक किसिमको इन्डिभिजुअल पहिलाका प्रशासकहरू पहिलाका नापी विभागका प्रमुखहरू सर्वे गर्ने सर्वेयरहरू उहाँहरू बसेर आफू बोलिरहनु भएको छ। त्यसको एउटा यहाँ प्रभुत्व व्यक्तिहरूको जसरी इपिजी हैन 1950 को सन्धिलाई पुनरावलोकन गर्नको निमित्त इपिजी जसरी बन्यो त्यसै गरी नेपाल सरकारले तुरुन्त नेपालको चाहिँ विषयविज्ञहरू जो भूगोलसँग सम्बन्धित छन् जो बेलायतसम्म गएर चाहिँ 1816 को चाहिँ नक्सा
यहाँ रहेछ सम्झौता भएको नक्सा, त्यसको ओरिजिनल कपी 1816 को चाहिँ सन्धिको ओरिजिनल कपी यहाँ रहेछ भनेर पत्ता लगाएर आउनु भएको छ। त्यस्ता त्यस्ता व्यक्तित्वहरूको, कूटनीतिक व्यक्तित्वहरूको नेपालले चाहिँ एउटा समूह गठन गर्न अत्यावश्यक देखियो। यो सरकारलाई हामीले अब थप सुझाव र सल्लाह यो सरकारलाई त्यहाँबाट दिउँ। जनस्तरको दबाब नेपाल सरकारलाई हामीले दिन सक्छौँ। र यो वार्ताको भारतबाट चाहिँ यतिको जो पहल कदमी भयो, भारतका पूर्व सेना बोल्नु भनेको त्यहाँको एक किसिमको सरकार बोलेको जस्तै हो। सिधै सरकार बोल्न मिलेन, किन उसले अतिक्रमण गरेको हो। र घुमौरो भाषामा चाहिँ त्यसरी आउनु भनेको चाहिँ भारत लिपुलेखदेखि कालापानीसम्मको जमिन कुनै एउटा हैन, उनीहरूको नि सुरक्षा चिन्ता हुन्छ। त्यहाँ उनीहरूका अनेकन स्वार्थ हुन्छ। कालापानीमा के अरे हाम्रो चाहिँ महाकाली र महाकाली नदी चाहिँ एकीकृत सन्धि जो छ त्यो त पानीको निमित्त हो। चीनको पनि आफ्नो स्वार्थ हुन्छ, भारतको नि आफ्नो स्वार्थ हुन्छ, नेपालको नि आफ्नो स्वार्थ छ। यसको निमित्त हामीले भारतसँग वार्ता गर्यो भने यो टुङ्गिने र लिम्पियाधुरादेखि कालापानीसम्मको जमिन फिर्ता आउने हामीले सजिलै आशंका गर्न सक्यौँ। र उहाँको भनाइअनुसार भारतसँग चाहिँ कुनै प्रमाण नभएको पनि देखियो। र हामीले सार्वजनिक रूपमा के देख्छौँ भने भारतले चाहिँ अहिलेसम्म कालापानी भनेको यो यहाँदेखि हाम्रो भनेर स्पष्ट रूपमा बोलेको देखिया छैन कि मात्र एउटा तथ्याङ्क उसले के प्रस्तुत गर्छ, तथ्याङ्क पनि होइन, उसले दावा के प्रस्तुत गर्छ भने यो भूगोल पहिलादेखि हाम्रो हो यति मात्र भन्छ र भारतको सेना प्रमुखलाई बोल्न लगाउँछ, बालवालालाई। त्यसकारण भारतका बुद्धिजीवीहरू जो भारतले पहिला गल्ती गरेको कारणले गर्दा हैन भारतलाई थप नेपालको तर्फबाट चाहिँ धक्का लाग्यो, त्यो उसकै लागि प्रत्युत्पादक भयो। र त्यसको निमित्त नेपालबाट जो राष्ट्र र राष्ट्रियताका पक्षमा चौतर्फी रूपमा जो सङ्घर्षहरू उठ्यो, जो आन्दोलनहरू उठ्यो, त्यसले भारत डगमगाएकै हो भन्ने कुरा चाहिँ हामीले भन्न सक्छौँ। यसर्थमा अहिले जो राष्ट्रवादी साथीहरू देशभक्त भएर आफ्नो चाहिँ मुद्दा हैन, आफ्नो मुद्दा चाहिँ आन्तरिक मुद्दाहरू स्थगन गरेर भए पनि भारतको विरुद्ध भारतले नेपालको चाहिँ नीति जो लिएको छ त्यो नीतिको विरुद्ध जसरी राष्ट्र र राष्ट्रियताको पक्षमा चाहिँ यहाँ आवाजहरू बुलन्द भइरहेको छ चौतर्फी रूपमा, पत्रकार साथीहरूले पत्रकारिताको क्षेत्रबाट हैन, नागरिकले नागरिकको क्षेत्रबाट, हामी राजनीतिक दलको तर्फबाट चाहिँ आफ्नो पार्टीको तर्फबाट जसरी हामीले चाहिँ प्रतिरोध गर्यौँ यो निकै सकारात्मक भएको भन्ने आकलन गर्न सक्यौँ। यसर्थमा भारत र नेपाल के युद्धमै जाने हो त, त्यो भूमि गुमाउनै पर्ला त भन्दाखेरि यो आजको अन्तर्वार्ता जो अशोक मेहताजीले चाहिँ नेपालको पक्षमा जो बोल्नुभयो यसले एउटा आशाको केन्द्र देखा परेको छ हैन। हामीले बादलको घेरामा पनि चाँदी, के अरे बादलभित्र पनि चाँदीको घेरा भनेको जस्तै यसले निकै आशावादी देखाएको छ। त्यसकारण हामीले नेपालले चाहिँ चीन र भारतसँग सम्बन्ध तोड्नुपर्छ भन्ने कदापि चाहिँ त्यो राख्दै राखेन। नेपालको सेना यस विषयमा चाहिँ उत्तेजना भएर बोल्दा पनि बोलेन। नेपालको सेना निकै संयमित देखियो। भारतको सेना पनि नेपालको चाहिँ मानार्थ सेनापति, नेपालको सेनापति पनि भारतको चाहिँ मानार्थ सेनापति, यसको चाहिँ पहिलो अनुशासन त नेपालको सेनाले चाहिँ कायम राख्यो। यसर्थमा नेपाली सेनालाई हामीले थप स्याल्युट गर्नुपर्छ नेपाली जनताको तर्फबाट। उत्तेजनामा आएको भए उत्तेजना भड्केर अर्कै स्थिति हुन सक्थ्यो। त्यसकारण कालापानी लिम्पियाधुरा जो लिपुलेक जो क्षेत्र छ त्यो नेपालको आउनको निमित्त नेपालमा चाहिँ यो नक्सा अहिले जो जारी भएको छ यसलाई थप कायम गराउनको निमित्त, त्यहाँ प्रशासनिक उपस्थिति गराउनको निमित्त, बोर्डर सिल गर्नको निमित्त वार्ता यो सफलतातर्फ अहिलेबाट देखिन्छ। यो भारतले गर्दाखेरि जो त्यहाँका चाहिँ विषयविज्ञहरूको जो आवाज हो र नेपालबाट चाहिँ पहिलादेखि उठेको राष्ट्रको पक्षमा उठेको आन्दोलनको परिणाम यो स्थिति देखिएको हुनाले संयमतापूर्वक हामीले त्यो कुरालाई बाहिर लिएर आउँ र हामीले जसरी अहिले भारतको विरुद्ध नेपालमा आन्दोलन गरिरहेका छौँ यो आन्दोलन पनि अलिकति संयमित तरिकाले, असाध्य अराजक तरिकाले चाहिँ नगरिकन हामीले नेपाल सरकारलाई नै दबाब दिने हो कि पनि भन्न चाहन्छु। नेपाल सरकारको थप तयारी चाहिँ अझ पुग्दैन, पुगेको देखिन्न। अब यो प्रतिक्रिया आइसकेपछि नेपाल सरकारको प्रतिक्रिया के हुन्छ त्यो हेर्नुपर्छ। यो आजको मात्र कुरा हो। अब नेपालले सबभन्दा ठुलो कुरो त हामीले भन्यौँ, सबै चाहिँ बुद्धिजीवीहरूले पनि सुझाव दिइरहनु भएको छ। यहाँ प्रबुद्ध व्यक्तिहरूको
एउटा समूह गठन गर्नु पर्यो, उसले तथ्य प्रमाण सङ्कलन गर्नु पर्यो र उसलाई अधिकार दिनु पर्यो भनेर जो माग भइरहेछ, यसमा नेपाल सरकारले निर्णय गरेको अवस्था छैन। हैन, हामी चाहिँ युद्धै गर्ने हो, युद्धै गरेर फिर्ता गर्छौँ, हामी बलै हो भन्ने हिसाबले त नेपालले कहिले पनि बोलेको छैन। र नेपालले पछिल्लो चरण पनि जो एउटा कूटनीतिक वार्ताद्वारा, कूटनीतिक माध्यमद्वारा भारतको राजनीतिक सत्ता र नेपालको राजनीतिक सत्ताकै छलफलद्वारा, हैन, सरकारदेखि सरकारसम्मको छलफलद्वारा टुङ्ग्याउने जो नेपालले अभ्यास गर्यो, यो साँच्चै राज्य व्यवस्थापनमा चाहिँ देखिँदै आएको परिपक्वताको नमुना बन्न सक्छ। यति गर्दा गर्दै पनि भारतले फेरि पनि चाहिँ जबरजस्ती हेप्यो भने, जबरजस्ती पेल्यो भने ऊ अन्तर्राष्ट्रिय रूपमा नाङ्गिन्छ। यो कुरा पनि हामीले बुझ्नुपर्छ। यस अर्थमा यो आजको विशेष लाइभ यो जानकारीमूलक भएको हुनाले मैले सम्पूर्णलाई सेयर गर्न पनि अनुरोध गरेँ। यो अशोक मेहताजीको भनाइ यो निकै महत्त्वपूर्ण, यसले दूरगामी महत्त्व राख्छ। यो भनाइले, उहाँको भनाइलाई फेरि पनि मैले राखेँ। उहाँको भनाइ नेपालले आफ्नो तथ्य प्रमाण तयार गरोस्, भारतले पनि आफ्नो तथ्य प्रमाण तयार गरोस्, कालापानी र लिम्पियाधुरासम्मको र सुस्ताको यो दुईटा जो मिल्न बाँकी छ, यो सिमानाको कुरा हो, यो मिल्न बाँकी छ, यसलाई मिलाउनु पर्छ। दुईटा देशले आफू बसेर मिलाउन नसकेको खण्डमा अन्तर्राष्ट्रिय प्राविधिकहरू मगाउनु पर्छ भनेर जो भारत बोल्यो, यो निकै सकारात्मक कुरा हो। योभन्दा उत्तम बाटो हामीले पनि देख्दैनौँ। त्यसकारण भारतले आफ्नो पहल कदमी सुरु गरिसकेको भन्न सक्छौँ हामी। जो कोरोनाको सङ्क्रमण पछि हामी वार्तामा बस्छौँ भनेर जो आन्तरिक रूपमा भारतले आफ्नो तयारी गरिसकेको अनुमान गर्न सक्छौँ। अब नेपालले तयारी गर्ने कि नगर्ने त होइन। योभन्दा पहिला चाहिँ भारतले वार्ता गरेर मानेन, इपिजीको चाहिँ प्रतिवेदन पनि लिन मानेन, वार्ता गर्छु गर्छु भनेर उसले टाल्दै आयो भनेर नेपाल फेरि तयारी नगरिकन बस्ने कि नेपाल जतिखेर जहिले बोलाउँछ हामी तयार छौँ भनेर चाहिँ नेपाल बसिरहने? प्रश्न अब बल अब नेपालको सरकारको हातमा आयो। नेपालको सरकारलाई तपाईँ हामी सबैले झकझक्यौँ र भारत विरुद्ध चाहिँ उत्तेजना किसिमले, हामीलाई कहिले पनि त्यो राष्ट्र नचाहिने किसिमले चाहिँ हामी आन्दोलनको चाहिँ एउटा प्रकृति पनि नउठ। नेपालको सबभन्दा पहिला पर्दाखेरिको छिमेकी भनेको चीन र भारतै हो। हाम्रो भूकम्प गइसकेपछि पनि भारत 12 घण्टाको चाहिँ अन्तरालमा भारतले नेपालमा जो सहयोग गर्यो होला, त्यहाँभित्र चाहिँ सैन्यहरू आए के गरे त्यो अर्को कुराकानी भयो। तर प्रत्यक्ष रूपमा चाहिँ भूकम्प 2072 वैशाख 12 को भूकम्पमा चाहिँ सबभन्दा पहिला जो भारतको उपस्थिति भयो, त्यसपछि चीन भयो, त्यसपछि अरू राष्ट्र भयो। हामीलाई छिमेकी देश नै चाहिन्छ। हामी छिमेकी देशसँग युद्ध गर्ने गरी कहिले पनि मनस्थिति नै बनाएनौँ। यहाँको चाहिँ सरकार त्यसरी बन्दा पनि बनेन, यहाँको राज्यको नीति त्यो कहिले बन्दा पनि बनेन। राज्यको नीति जहिले पनि चाहिँ असंलग्न राष्ट्र नीति हुँदै चीन र भारतलाई नेपालले चाहिँ बराबरीको आँखाबाट हेर्दै गऱ्यो। भूगोलको कारणले गर्दा, हाम्रो सांस्कृतिक महत्त्वको कारणले गर्दा भारतसँग चाहिँ हाम्रो चेलीबेटी आदान प्रदान होइन भयो पनि, भइ पनि रहेको छ। हाम्रो भाषा पनि एक हिसाबले मिल्छ, संस्कृति पनि एक हिसाबले मिल्छ, हुबहु नमिले पनि। त्यसकारण भारतले जो पछिल्लो एउटा सरकारको अवधारणालाई पूर्व सेना प्रमुख मार्फत जो बाहिर ल्याएको भन्ने हामीले अनुमान गर्न सक्छौँ। यो निकै स्वागत योग्य कदम छ। यसको निमित्त आम नेपाली जनता पनि तयार हौँ र अब नेपाल सरकारलाई हामीले झकझक्यौँ। नेपाल सरकारले पहिला गरेको त्रुटि गल्ती कमजोरी जसरी चाहिँ अब नगरोस् र जो प्रधानमन्त्रीले संसदमा सम्बोधन गरेर भारतले चाहिँ एक किसिमको त्यसलाई चाहिँ स्वीकृति गरेको, स्वीकार गरेको पनि भन्न सक्छौँ हामीले। सिंहमेव जयते होइन, भारतले चाहिँ सत्यमेव जयते नै मान्छ। यसमा हामी तयार छौँ भनेर जो कुरा बोलेको अनुमान गर्न सक्छौँ। नेपालको चाहिँ अहिले प्रधानमन्त्री जो केपी शर्मा ओलीज्यूले गर्नुभएको यो निर्णय, उहाँले संसदमा राख्नुभएको जो विषय र प्रतिपक्ष काङ्ग्रेसले समेत यसलाई साथ दिएको छ र नेपाली जनताले पनि साथ दिएको हामीलाई अनुभूति भएको छ। यो नेपालको जित हुँदै गरेको चाहिँ हामीले एउटा अनुमान गर्दैछौँ। अब बाँकी बिग्रियो भने नेपाल सरकारको कारणले बिग्रिन्छ। तथ्य प्रमाणको एउटा आधिकारिक समूह बनेन भने, त्यो विषय विज्ञहरूले नै त्रुटि गर्नुभयो भने मात्रै हाम्रो त्यो भूगोल घुम्ने देख्छौँ। यस अर्थमा यो निकै स्वागत योग्य कदम अगाडि बढेको छ। यसलाई ध्यान दिँदै आजको विशेष लाइभ यही विषयमा हो। छोटो लाइभ मैले यति भन्दै मेरो भनाइ, यो जानकारीमूलक भनाइलाई मैले अन्त्य गरेँ।
यहाँहरूको केही कुराकानी छ भने मैले अन्तिममा भने यसलाई चाहिँ सेयर गरिदिनु होला, सबैमाझ पुर्याइदिनु होला। यो राष्ट्रको पक्षमा भएको जानकारी सबैमाझ पुर्याउनु हाम्रो दायित्व पनि हो। यति भन्दै मैले केही प्रतिक्रिया लिन्छु। नमस्कार, बलबहादुर डाक्टर साहब आउनु भएको छ। उहाँले भन्नुभएको छ सुगौलीदेखि भारतको नक्कली नक्सा चाइनासँग सधैँ अनि बाटो उठाउनसम्म नङ्ग्याउने चाइनासँग सधैँ अनि बाटो उद्घाटनसम्म नङ्ग्याउने। ठिक छ, यो सम्पूर्ण कुरा चाहिँ विशेषज्ञहरूले गर्नुपर्ने कुराहरू देखियो होइन डाक्टर साहब। डाक्टर साहब स्वयं यो विषयमा अगुवा हुनुहुन्छ। डाक्टर साहब त्यही क्षेत्रको हुनुहुन्छ, दैलेखदेखिको त्यहाँको प्रतिनिधित्व गर्नुहुन्छ। कमजोरी नेपाल सरकारमा चाहिँ अब नहोला। मलाई जहाँसम्म लाग्छ यतिको उपलब्धि भइसकेपछि अहिलेको सरकार प्रमुखले पनि यो कुरालाई चाहिँ निकै गहनताका साथ लिएको पाउँछौँ र विशेषज्ञहरूको भनाइलाई उहाँले अब लिनुहुन्छ होला। होइन भने चाहिँ चाहिएको नेपाललाई हो। भारतका चाहिँ विशेषज्ञहरू, बौद्धिक जमातहरू, पूर्व प्रशासकहरू चाहिँ अगाडि बढिसक्नुभयो होइन, वार्ता गरेर मिलाउनुपर्छ नेपालबाट भनेर चाहिँ भारतकै सेना प्रमुखलाई त्यहीँबाट चुनौती गएको अवस्था भयो भने नेपालबाट चाहिँ नहुने भन्ने त अब सरकारकै कमजोरी त मान्नुपर्छ नि डाक्टर साहब होइन। मैले त्यसरी नै बुझेँ। म एकपल्ट प्रतिक्रिया हेर्छु है, अगाडिदेखिको केही छ कि। कृपया यसलाई सेयर गरिदिनु हुन मैले अनुरोध गरेँ है। बौद्धिक जीवनशैली, if you want to get rid of COVID-19 and want to be of this situation, must be followed this following step. 1 for 3 days, only take vegetable into it, juices like tender coconut. यो मैले इङ्ग्लिस बुझिनँ है, यो के भन्नुभएको छ मैले पढ्न सकिनँ, मैले माफ मागेँ। ल, खासै प्रतिक्रियाहरू आएको छैन। यो जानकारीमूलक भएको हुनाले यहाँहरूले आजको नेपाल बाणीलाई एकपल्ट खोजेर पनि सुनिदिनु होला। त्यहाँ विजय जोलीजी र अशोक मेहताजीको अन्तर्वार्ता ऋषि धमलाजीले लिनुभएको छ। यो रेकर्डेड हुन्छ पक्कै पनि। आवश्यक परे पनि त्यो क्लिप मैले पनि एफएमबाट चाहिँ रेकर्ड गरेर राखेको छु। मेरो मेसेन्जरमा आउनु होला, मैले त्यो पठाउने कोसिस गर्छु। अनि त्यो मिल्ने रहेछ भने, कानुनले मिल्ने रहेछ भने, किन सार्वजनिक भएको हुनाले जहाँसम्म लाग्छ मलाई मिल्छ। त्यसकारण यो नेपाल र नेपालीको जित हुँदै गरेको यो सूचना हो, यो जानकारी हो। यति भन्दै मैले आजको छोटो फेसबुक लाइभबाट जो जति जानकारी गराएँ मैले हाम्रो धर्म पुरा गरेको छु र नेपाल राष्ट्रले फेरि पनि एक किसिमको जित हासिल गर्दै गरेको, नेपाल राष्ट्रको एउटा टुक्रा जो जाँदै थियो त्यो नेपालमै आउने जो सङ्केत हामीले पायौँ। र यसको निमित्त हामीले भारतका पूर्व सेनापति अशोक मेहताजीले जुन खुलासा गरिदिनु भएको छ, भारतले नेपाललाई गरेको हस्तक्षेप, भारतले नेपाललाई पहिला गर्दै गरेको माइक्रो म्यानेजमेन्ट, यसले भारतले नै धक्का खाएर भारतले त्यो नीति छोडिसकेको छ। अब नेपालमा त्यो कहिले पनि भारतले गर्दैन भनेर जो उहाँले इङ्गित गर्नुभएको छ, बरु चीनको चाहिँ हस्तक्षेप बढ्ला कि चीनले माइक्रो म्यानेजमेन्ट गर्ला कि भनेर जो उहाँले आशंका गर्नुभएको छ। र जो लिम्पियाधुरादेखि कालापानीको जमिन, त्यो वार्ताद्वारा नै मिल्छ। नेपालले तथ्य प्रमाण राखोस्, हामी पनि तथ्य प्रमाण राख्न भन्छौँ भारत सरकारलाई। नेपाल सरकारले तयार गरोस्, दुई देश बीच बसौँ, दुई देश बीच वार्ता मिलेन, एकले अर्कोलाई विश्वास गर्ने वातावरण भएन भने तेस्रो देशको प्राविधिक टोली ल्याएर भए पनि हामीले मिलाउनुपर्छ भन्ने कुरा योभन्दा उत्तम बाटो हुँदैन। यही कुरा अन्तिममा भन्दै म बिदा भएँ। नमस्कार, हामी सबैको जय होस्।